धन्यवाद सम्पूर्णलाई स्वागत भन्दै आजको यो कार्यक्रमको विशेष शुभारम्भ। I would like to thank Mr. Lorenzo Lamiras for your contribution to our society and us. And also, I would like to thank Miss Rose also. Lorenzo Lamiras must contribute to our society and us because हेस नेपाल मकाउ ब्रान्ड यो हेस मकाउ सदा सदाको लागि मानव सेवाको लागि जीव जगतको लागि सदा सदा अग्रसर रहोस्। र सबै सदस्यहरू म केही पाउँछु कि भन्ने नभइकन म के दिन सक्छु, समाजको लागि मैले के गर्न सक्छु, मैले केही गर्नुपर्छ भनेर त्यही उद्देश्यले चाहिँ लाग्नु भएको शब्द नभई एउटा सामाजिक सेवा गर्ने उद्देश्यले स्थापना गरिएको यो हेड्स नेपाल चाहिँ आज चाहिँ मैले मौका पाएँ यहाँ आउन, त्यसमा धेरै धेरै धन्यवाद। हेड्स नेपालमा सबै हामी अब एक्टिभ भएर नै लागिराख्नुपर्छ। सहयोग गर्नको लागि प्रवासमा विदेशी भूमिमा सङ्गठित भएर समाज सेवाको पवित्र उद्देश्यले अगाडि बढ्नु भएको छ। म सञ्जीव राईको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार। आदरणीय हेड्स नेपाल मकाउ शाखा अन्तर्क्रिया तथा प्रमाणपत्र वितरण कार्यक्रमका अध्यक्षज्यू, स्वास्थ्य, शिक्षा, कृषि र अन्य विकासको लागि भनेर हामीले चारवटा एउटा जस्तै एउटा खट्यामा चारवटा खुट्टा हुन्छ, एउटा खुट्टाको मात्रै भएन भने पनि के हुन्छ, तीनटा खुट्टा फेरि भाँचिएर त्यो संस्था थला पर्ने अवस्था। के भन्छ भने हामीले कमाएको थोरै अंश गरिब दिन दुखीको लागि छुट्याउने हामीले बानी राख्यौं। संस्था सबैभन्दा पहिला विधि विधान प्रक्रिया र आर्थिक पारदर्शितामा मुख्य जोड दिनुपर्ने पहिलो कुरा छ। राम्रो मेसो हो नि त, राम्रो मेसोलाई यसलाई कसरी राम्रो बनाउने हो तपाईँ हामीले बनाउने कोही पनि एउटा जातीय संस्थालाई मात्र प्रवर्तन नगरिकन, एउटा प्रमोट नगरिकन समष्टिगत सम्पूर्ण सङ्घ संस्थाहरूलाई तयार गर्नुपर्छ। समष्टिगत सम्पूर्ण सङ्घ संस्थाहरूसँग हामी आबद्ध रहेर एउटा चाहिँ सहकार्य गर्दै जानुपर्छ भन्ने उद्देश्यले मकाउले प्रतिनिधित्व गर्ने क्रममा एउटा सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा मात्रै प्रतिनिधित्व गरेको छैन, किनभने मकाउले एउटा नेपाली समाजका लागि हरेक विधामा प्रतिनिधित्व गर्दै आइरहेको छ। यसै क्रममा म एउटा विशेष व्यक्तिलाई तपाईँमा चिनाउन चाहन्छु जसले मकाउमा भइपरि आएका विभिन्न कुराहरूलाई र मकाउका विभिन्न विषयहरूलाई एउटा सञ्चारका माध्यमबाट, एउटा सूचनाका माध्यमबाट प्रभाव गर्दै आइरहनु भएको छ उहाँको नाम। यसै गरी यस हाम्रो वैदेशिक रोजगारीका साथै नेपाली पत्रकारिता जगतले प्रतिनिधित्व गर्दै आम सञ्चार तथा सूचनाको प्रविधिमा आफ्नो विशेष भूमिका निर्वाह गर्दै आइरहनु भएका एक कुशल तथा सफल पत्रकार हिमाली सञ्चार.com का सम्पादक, बौद्धिक व्यक्तित्व साथै मेरा अनन्य मित्र तथा सहकर्मी सञ्जीव राईज्यूलाई पनि अतिथिका रूपमा सोही स्थानमा आसन ग्रहण गरिदिनको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। सञ्जीव कुमार राईज्यू। नमस्ते। उहाँ चाहिँ एउटा समाजसेवी। हामीले गरेका क्रियाकलाप कार्यक्रममा जहिले पनि जुनै पनि अवस्थामा आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग जनाइरहेको जुनै पनि बेला। ठिकै छ, हामी भलिबल सङ्घको तर्फबाट दीपक गुरुङज्यूको नाम हामीले यहाँ चाहिँ दस्तावेजमा राखेका थियौँ, तर समय कार्यविषयका कारणले सायद उपस्थित हुन सक्नु भएन। तैपनि हामीले यहाँ उपस्थित भइसके पछाडि यस संस्थाको नाम लिइसके पछाडि संस्थाका प्रतिनिधि यहाँ हुँदाहुँदै हामीले बोलाएन भने सायद त्यसमा हाम्रो त्रुटि पनि हुनसक्छ। त्यसै कारणले गर्दाखेरि कृपया भलिबल सङ्घका उपाध्यक्ष साथै हाम्रो यस हेड्स नेपाल मकाउ शाखाका उपाध्यक्ष पनि हुनुहुन्छ चित्रबहादुर पौडेलजीलाई प्लिज कृपया तपाईँ हाम्रो संस्थाको तर्फबाट पनि र भलिबल सङ्घ मकाउको तर्फबाट पनि आसन ग्रहण गर्नुहुन्छ। प्लिज विनम्र अनुरोध गर्न चाहन्छु, कृपया अगाडि आइदिनुहोस् कृपया। यसै गरी हाम्रो हेड्स नेपालका पूर्व उपाध्यक्ष कृष्ण कार्केज्यूलाई पनि सोही स्थानमा आफ्नो आसन ग्रहण गर्न विनम्र अनुरोध गर्न चाहन्छु। प्लिज कृष्ण अधिकारीहरू अगाडि आइदिनुहोस् कृपया प्लिज।
छैन। यसै गरी अतिथिमा हामीले नाम लिने क्रममा त हामी कोही पनि नछुटोस् भन्ने हिसाबले सबैलाई निमन्त्रणा पठाएको थियो। तैपनि उहाँलाई चाहिँ एक वर्ष त अब साथ सम्भव यति नै हो, अरू आउनु भएको छैन। त्यही पनि नाम लिन चाहन्छु। नमस्ते टिडेसका व्यवसाय कुशल समाजसेवी किरण कुमार श्रेष्ठज्यूले अतिथिमा नाम राखेका थियौँ, सायद उहाँ आउनुभएको छैन। यसै गरी अतिथिमा एनआरएन आइसिसीका सदस्य शान्तिदेवी अधिकारीज्यू, यसै गरी एनआरएन आइसिसीका सदस्य मङ्गल राईज्यू र अतिथिमा समाजसेवी कृष्ण अधिकारीज्यूले पनि राखेका थियौँ, उहाँ आइसक्नुभयो। हामी चाहिँ यस कार्यक्रमका विशेष अतिथिमा उहाँले आसन ग्रहण गरिसक्नु भएको छ। यसै गरी अतिथिमा हाम्रो एनआरएनएसीका महिला संयोजक समिना राईज्यूलाई पनि हामी निमन्त्रणा गरेका थियौँ, सायद आइपुग्नु भएको छैन। यसै गरी अतिथिमा हिमालयन हाउसका व्यवसायी तथा समाजसेवी रुस्तम श्रेष्ठज्यूले पनि पठाएका थियौँ, उहाँ पनि आइपुग्नु भएको छैन। सायद सम्भवतः अब हामीसँग यति नै होला नाम अतिथिको लागि। अब आउनुभयो फेरि थप गर्दै जानेछौँ। अब हामी यस अतिथि ग्रहण पश्चात यस अन्तर्क्रिया तथा प्रमाणपत्र हस्तान्तरण कार्यक्रमको राष्ट्रिय गानसहित दीप प्रज्वलन गरी कार्यक्रमको विशेष औपचारिक रूपमा सुरुवात गरिदिनुका निमित्त प्रमुख अतिथिज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यू सुदर्शन थापा मगरज्यू। राष्ट्रिय गान एकछिन थुङ्गा फुलका हामी एउटै मानने पनि सार्वभौमै फैलिएका मेची महाकाली। सयो थुङ्गा फुलका हामी एउटै मानने पनि सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका रागताले ज्ञान भूमि शान्ति भूमि तारै पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। अब चाहिँ हाम्रो यस दीप प्रज्वलन साथै राष्ट्रिय गान पश्चात हाम्रो कार्यक्रमलाई अफिसियली सुरु गर्नका निमित्त स्वागत मन्तव्यका लागि एक संस्थाका ज्येष्ठ नागरिक तथा वरिष्ठ सल्लाहकार कलबहादुर तामाङज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। कलबहादुर तामाङज्यू कृपया अगाडि आएर यस कार्यक्रममा स्वागत मन्तव्य गरिदिनु होला। धन्यवाद। अतिथिगण र मठमा आश्रित सम्पूर्ण व्यापमा आश्रित अतिथिगणहरूमा हेड्स नेपालको यहाँहरूले दिनुभएको विशेष सल्लाहकारको तर्फबाट र आज आफ्नो अमूल्य समयलाई र सम्पूर्ण विभिन्न कार्यवादलाई एकत्रित थाहा राखेर हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हेड्स नेपाल मगरको तर्फबाट आजको यो कार्यक्रममा विशेष आइदिनु भएकोमा र यहाँहरूले हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भएकोमा र हाम्रो यो कार्यक्रमले यहाँहरूलाई दिने सन्देश स्वरूप सबैले सम्पूर्णलाई स्वागत भन्दै आजको यो कार्यक्रमको विशेष शुभारम्भको लागि फेरि पनि म मेरो सानो स्वागत भन्दै छोटो यसैमा लिँदै धन्यवाद भन्न चाहन्छु। धन्यवाद हाम्रो यस संस्थाका ज्येष्ठ नागरिक तथा वरिष्ठ सल्लाहकार कलबहादुर तामाङज्यू। अब हाम्रो यस कार्यक्रमको औपचारिक रूपमा सुरुवात भएको घोषणा गर्दै निरन्तर दिने क्रममा अनुमति लिँदै अब भने यस संस्थाले स्थापित कालदेखि र अधिवेशन पश्चात आजको मितिसम्म समयसम्म भए गरेका उल्लेख्य कामहरूको विषयमा स्पष्ट पारिकन जमर्क गर्नेछु र त्यस पश्चात
प्रमुख अतिथि विशेष अतिथि लगायत अतिथिवर्गका मन्तव्य राख्ने समय प्रबन्ध गर्ने समय सबै गरिनेछ। स्वदेशदेखि विदेशसम्म संस्थाको विशेष पहल तथा सहयोगमा गरिएका कामहरूको विषयमा निम्न अनुसार रहेको छ। हाम्रो संस्थाको प्रथम अधिवेशन पश्चात हामीलाई निवेदन पत्र आएको सिफारिस पत्र आएको ताप्लेजुङ गाउँपालिका वार्ड नम्बर 5 निवासी सन्तोष गुरुङ र सोनिया गुरुङले 28 महिनाकी प्यारी छोरी मिक्साङ गुरुङलाई ब्लड क्यान्सर जस्तो एएमएल रोगबाट ग्रसित भए कान्तिपाल अस्पतालमा उपचार भइरहेको र थप उपचार गर्नका लागि बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने रहेछ। निकै ठुलो रकम खर्च हुने भएकोले हाम्रो यस नेपाल मकाउ शाखामा निवेदन पर्न आएको थियो। संस्थाको तर्फबाट साझा संस्थाको विशेष पहलमा नेपाली रुपियाँ 38,433 हामीले सङ्कलन गरेर संस्थाको केन्द्रीय कार्यालयमा पठाई हाम्रो संस्थाको केन्द्रीय कार्यालय मार्फत विशेष कार्यक्रमका साथ निजी व्यक्तिलाई उपलब्ध गराएका थियौँ। कृपया एकपटक यो सहयोगका लागि र हाम्रो यस नेपालका लागि ताली एकपटक दिनै पर्ने हुन्छ हामीले यसरी। अब भने विश्वमा छोटो हाम्रो चाहिँ नेपालदेखि हामीलाई भिडियो आएको छ हाम्रो केन्द्रीय कार्यालय यस नेपालका अध्यक्षज्यूबाट प्रताप राज पन्तज्यूबाट। कृपया भिडियो अगाडि स्क्रिनमा आइदिनुहोस्। उहाँले चाहिँ के मन्तव्य पठाउनु भएको छ हामीले शुभकामना पत्र केही छैन। हामी चाहिँ कार्यक्रममा दिइ नै रहेका छौँ। कृपया हाम्रो चाहिँ भिडियो लगाइदिनुको निमित्त लक्ष्मण सरलाई विनम्र गर्न चाहन्छु। उहाँ चाहिँ हाम्रो यस होटलका व्यवसायिक उहाँ पनि समाजसेवी हुनुहुन्छ है। एकदमै हरेक सामाजिक कामहरूमा उहाँको एकबद्धता सदैव रहिरहेको छ र रहिरहेको छ। लक्ष्मण बस्नेतज्यू मेरो अनन्य मित्र पनि हुनुहुन्छ उहाँ। ल लगाइदिनुहोस्। यस नेपाल अन्तर्राष्ट्रिय शाखा मकाउका अध्यक्षज्यू उपाध्यक्षज्यू महासचिवज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा यस नेपाल केन्द्रीय समितिको तर्फबाट धेरै धेरै अभिवादन व्यक्त गर्न चाहन्छु। विनोजियाले मानव समुदायको सेवा गरौँ भन्ने मूल नाराका साथ आजभन्दा 28 वर्ष अगाडि सुरु भएको यस नेपालले आज विश्वका विभिन्न क्षेत्रमा यसको शाखा विस्तार गर्ने क्रममा सबभन्दा पहिला मकाउमा सुरु भएकोमा हामी गौरवान्वित भएका छौँ र तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस नेपालको मूल उद्देश्य भनेकै समाजको सेवा गर्ने, दीन दुखीहरूको सेवा गर्ने, गरिबको सेवा गर्ने, रोगीहरूको सेवा गर्ने हो। र हामी यस संस्थामा लागेका जति लागेका छौँ हामी 10,000 सदस्यहरू केही पाउँछौँ भन्ने र नभइकन हामी यहाँ केही दिन सक्छौँ, हामी मानव समुदायको लागि केही गर्न सक्छौँ भनेर सेवाको लागि भनेर समर्पित भएका चाहिँ छौँ। तपाईँहरूले पनि यही अर्थबाट यसमा जोडिनु भएको चाहिँ छ र विभिन्न ठाउँको समस्या परेको व्यक्तिहरूको लागि सहयोग जुटाउने पठाउनु भएको छ भन्ने हामी पुनः विश्वस्त चाहिँ छौँ। आज यस नेपालको चाहिँ 64भन्दा बढी जिल्लामा सदस्यहरू बनेका छन्। विदेशमा अमेरिका, जापान, कोरिया लगायतका विभिन्न ठाउँमा यसको शाखा खोल्ने तयारी भइरहेको चाहिँ छ। 10,000 यसका सदस्यहरू चाहिँ छन् र सबै सदस्यहरू म केही पाउँछु कि भन्ने नभइकन म के दिन सक्छु, समाजको लागि मैले के गर्न सक्छु, मैले केही गर्नुपर्छ भनेर त्यही उद्देश्यले चाहिँ लाग्नु भएको चाहिँ छ। त्यसकारण यस नेपालमा मकाउ शाखामा चाहिँ जति सदस्यहरूसँग बन्नुभएको चाहिँ छ अथवा तपाईँहरू लागेर अरूबाट केही सहयोग गर्नुभएको चाहिँ छ र तपाईँले पठाउनु भएको सहयोगलाई हामीले जुन ठाउँमा जुन बिरामी दिनुपर्ने हो त्यसलाई दिएका चाहिँ छौँ। जहाँ बाढी पीडित भनेको छ त्यो ठाउँमा पुर्याएका चाहिँ छौँ। एकदम पारदर्शी हिसाबबाट हामीले काम गरिरहेका छौँ र यसरी नै भविष्यमा पनि हामी काम गर्ने चाहिँ छौँ। यो संस्था हेल्थ, एजुकेसन, एग्रो डेभलपमेन्ट सबै ठाउँमा चाहिँ सबै फिल्डमा चाहिँ काम गर्छ र मुख्य चाहिँ हामी स्वास्थ्यमा चाहिँ काम गर्छौँ र डिसास्टर म्यानेजमेन्टको लागि चाहिँ काम गर्छौँ र कृषिको लागि हामी 200 रोपनमा र जहाँ विभिन्न खालको चाहिँ कृषिमा चाहिँ तालिम दिने र विभिन्न कृषि गरेर अरूलाई पनि सिकाउने काम चाहिँ हामीले गरिरहेको चाहिँ छौँ। यो हाल मकाउ शाखाले हालसम्म जुन गतिविधि गरिरहेको चाहिँ छ, जति साथीहरू समेट्न सक्नु भएको चाहिँ छ, यसमा हामी धेरै नै खुसी छौँ र तपाईँहरूको आजको कार्यक्रम अन्तर्क्रिया कार्यक्रम र प्रमाणपत्र वितरण कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। भिडियो हामीले सुनिसक्यौँ। भिडियो मार्फत नै उहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ संस्थाको तर्फबाट। यसै गरी हामीले सहयोग गर्ने क्रममा हाम्रो संस्थाका आजीवन सदस्यद्वारा सिफारिस निवेदन पढ्न आएको अर्घाखाँची जिल्ला भुइँगे स्थान नगरपालिका वार्ड नम्बर 10 का 24 वर्षीय सन्तोष गैरेज्यू दुवै मृगौला फेल भई बुटवल मुटु अस्पतालमा उपचाररत क्रममा रहँदा संस्थाको तर्फबाट र पहलमा जम्मा नेपाली रुपियाँ 15,000 सङ्कलन गरी त्यो पनि हामीले केन्द्रीय कार्यालयमा पठाई कार्यालय मार्फत निजी व्यक्तिलाई उपलब्ध गराइसकेका छौँ।
यसै गरी हामीलाई अर्को चौथो पटक पनि हामीलाई सिफारिस गर्न आएको थियो। त्यो कहाँबाट भन्दा स्याङ्जा भिरखोट नगरपालिका वार्ड नम्बर 5 निवासी श्री शेरबहादुर अर्यालजीको 10-20 वर्षकी छोरी, सायद शेरबहादुर अर्यालजी मकाउमा कार्यरत पनि हुनुहुन्छ, सायद विभिन्न होला। उहाँ चाहिँ अहिले सायद नेपाल गइ पनि सक्नु भएको छ होला जागिरलाई अन्त्य गरेर। हजुर हजुर फारसबाट अनिसा छेत्री जो टी लिम्फोब्लास्टिक लिम्फोमा भन्ने जस्तो प्राणघातक क्यान्सर रोगबाट चाहिँ ग्रसित भई सिभिल सर्भिस अस्पतालमा उपचाररत भइरहेको सायद अहिलेसम्म नै हुनुहुन्छ नै होला र सहयोगका लागि सिफारिस गर्न आएको थियो हाम्रै संस्थाका अध्यक्ष केन्द्रीय हाम्रो संस्थाका अध्यक्ष प्रेम विश्वकर्माजीबाट। त्यसलाई हामीले मध्यनजर गर्दै सिफारिस गर्न आएकोले संस्थाको तर्फबाट र सक्रियतामा नेपाली रुपियाँ 15,000 सङ्कलन गरी निजी व्यक्तिलाई उपलब्ध गरिसकेका छौँ र यसै मजद्वारा हामीले सहयोग गरेका जति पनि रोगबाट ग्रसित भएका व्यक्तिहरूलाई चाहिँ हाम्रो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट छिटै नै उहाँको स्वास्थ्य सहजता होस् भनी स्वास्थ्य सफलताको स्वास्थ्य शीघ्र लाभको कामना पनि गर्न चाहन्छौँ। एकपटक कृपया उहाँहरूको लागि शीघ्र स्वास्थ्यको लागि हामी तालीद्वारा भयो भने शुभकामना दिउँ। यसरी संस्थाले सिफारिस निवेदन गरेका विषयमा आर्थिक नैतिक भौतिक रूपमा आफ्नो तर्फबाट स्वास्थ्य शिक्षा र कृषि प्राकृतिक प्रकोपका विषयमा सहयोग पुर्याउँदै आइरहेको छ। साथै निकट भविष्यमा पनि आफ्नो जिम्मेवारीलाई निरन्तरता दिने प्रतिबद्धता हामी यही मञ्चद्वारा गर्न पनि चाहन्छौँ। अब हामीले हाम्रो यस संस्थाले हुन त हामीले वार्षिक प्रतिवेदन देखाउनु जस्तो वर्ष भइसकेको त होइन, खासै अफिसियली यसरी भनिरहनु पर्ने आवश्यकता खास केही पनि थिएन। तैपनि हामीले यस कार्यक्रमले एउटा अफिसियली संस्थाको कार्यक्रम भएकोले गर्दाखेरि प्रतिवेदनका रूपबाट थोरै भए पनि हाम्रो काम संस्थाले हुन त मकाममा धेरै स्थापित संस्था नेपालमा प्राकृतिक प्रकोपको प्रतिकूल असरले गर्दा क्षति हुन गएको स्थानमा विशेष प्रभावित र बाढी पीडित परिवारलाई आर्थिक तवरमा केही टेवा पुगोस् भन्ने उद्देश्यले संस्थाको तर्फबाट र सक्रियतामा सहयोग सङ्कलन गरेका थियौँ। त्यस रकमलाई पनि संस्थाको केन्द्रीय कार्यालयमा पठाए केन्द्रको प्रतिनिधित्वमा स्वयं बाढी पीडित परिवार समक्ष पुगेर देशका विभिन्न क्षेत्रहरूमा जम्मा रकम 84,000 नेपाली रुपियाँ सहयोग गरेका छौँ, जसमध्येबाट यस सहयोगका लागि संस्थाको पहलमा विशेष सहयोग गर्नुहुने एक समाजसेवी लरेन्जो ल्यामिरासज्यूले 4,000 मोल सहयोग गर्नुभएको थियो। यसका लागि फेरि पनि हामी एकपटक लरेन्जो ल्यामिरासलाई धन्यवाद भन्नुपर्ने हुन्छ। I would like to thank Mr. Lorenzo Lamiras for your contribution to our society and us. Thank you so much, really much appreciate. And hope that in the future, cooperate each other many more. Let's rise hand together, please. Thank you so much. Once again, please give me a big clap for Mr. Lorenzo Lamiras for us help. यसै क्रममा हामीलाई उहाँले गरेको ठुलो सहयोगको लागि हामीले उहाँले विशेष हाम्रो चाहिँ सहयोगदाताको रूपमा लिएका छौँ। उहाँलाई एउटा सर्टिफिकेट विशेष हामीले बनाएका छौँ। कृपया यस सर्टिफिकेटको लागि हाम्रो यस संस्थाका अतिथि साथै अध्यक्षज्यूको तर्फबाट हातबाट दिनको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। मिस्टर लोरेन्जो ल्यामिरास, our very special donor for our Yes Nepal local branch. Thank you, Mr. Lorenzo Lamiras. And also, I would like to thank Miss Rose also. She also many more and must contribute to our society and us as a Yes Nepal local branch due to Nepal landslide and victims. Miss Rose, Vice President of Fellowship Workers Macau. ल अब चाहिँ हामी नेपालबाट हामीले 5 प्रवासी नेपाली एकता मञ्चका अध्यक्ष शिव थापाज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनुको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। शिव थापाज्यू हाम्रो अतिथि आएर यस कार्यक्रममा। धन्यवाद सुरेश भाइ। यस हेड्स नेपाल मकाउ शाखाले आयोजना गरेको अन्तर्क्रिया तथा प्रमाणपत्र वितरण कार्यक्रमका अध्यक्ष र यहाँ मञ्चमा विराजमान विभिन्न सङ्घ संस्थाहरूलाई प्रतिनिधित्व गर्दै पाल्नुभएका प्रतिनिधि र प्रमुख व्यक्तित्वहरू र हेड्स नेपाललाई माया गरेर हेड्स नेपालको अभियानमा साथ दिनको लागि भनेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मैले प्रतिनिधित्व गर्ने प्रवासी नेपाली एकता मञ्चको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। खासै भनिरहनु पर्ने कुराहरू त केही पनि छैन। सामाजिक उद्देश्य राखेर
मानवीय सेवाको उद्देश्य राखेर स्थापना भएको हामीले अघि नै अध्यक्षज्यूको भिडियो सन्देशबाट पनि केही कुराहरू जानकारी पाइसकेका छौँ। पवित्र उद्देश्यका साथ स्थापना भएको हेड्स नेपालले मकाउमा अन्तर्राष्ट्रिय शाखा, पहिलो अन्तर्राष्ट्रिय शाखाको रूपमा मकाउलाई पाउनु भनेको हेड्स नेपालको लागि मात्रै होइन, सम्पूर्ण हामी मकाउवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि एउटा गर्वको विषय अवश्य नै हो। हेड्स नेपालले विगतमा गरेका मानवीय सहयोगको केही फेरिस्तहरू यहाँ अघि नै उद्घोषकज्यूले हामी समक्ष प्रस्तुत गरिसक्नु भएको छ। यस प्रकारका अन्य विपदहरू र समस्याहरू प्राकृतिकदेखि हरेक किसिमका समस्याहरू आइपर्छन्, विपदहरू आइपर्छन्, मानवीय क्षति, जनधनको क्षति, विभिन्न किसिमका शारीरिक समस्याहरू, रोग व्याधिबाट लड्नुपर्ने एउटा विषम परिस्थितिहरूलाई चाहिँ केही हदसम्म भए पनि सहयोग गर्नको लागि प्रवासमा, विदेशी भूमिमा सङ्गठित भएर समाज सेवाको पवित्र उद्देश्यले अगाडि बढ्नुभएको छ। यस पवित्र उद्देश्यमा यहाँहरूले जुन लक्ष्य राखेर चाहिँ अगाडि बढ्नुभएको छ, त्यो लक्ष्य प्राप्तिको लागि म पुनः प्रवासी नेपाली एकता मञ्च र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन। अहिले त हामी त जम्मा एकबाट सुरु भएको, अहिले हजारौँ लाखौँ पनि पुगिसक्यो। तर उहाँले दिएको मन्तव्य मार्फत एकपल्ट हामीले पनि स्मरण गरौँ देशलाई कि यस कोरोना भाइरसबाट सङ्क्रमित हुनुभएका सम्पूर्णमा हाम्रो तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना साथै जति पनि यस रोगबाट पराजित हुनुभयो उहाँहरूलाई चाहिँ हामी समवेदना व्यक्त गर्न चाहन्छौँ संस्थाको तर्फबाट। कृपया एकपटक हामी सबैको तर्फबाट उहाँलाई समवेदना मृतक आत्माहरूप्रति र शीघ्र स्वास्थ्य लाभको कामना जो यसबाट सङ्क्रमित हुनुभएको छ। यसै गरी चाहिँ अतिथिको छोटो मन्तव्य राख्ने क्रममा हाम्रो यस आजको कार्यक्रमका अतिथि नवराज पराजुलीज्यूलाई पनि केही छोटो मन्तव्य यस राखिदिनुहुन्छ कि कृपया छोटो मन्तव्य संस्थाको लागि। धन्यवाद सुरेश सर। आदरणीय नेपाल मकाउ शाखा अन्तर्क्रिया तथा प्रमाणपत्र वितरण कार्यक्रमका अध्यक्षज्यू र ड्यासमा आसीन सम्पूर्ण विशिष्ट अतिथि र अतिथिज्यूहरू, यस हेड्स नेपालले अति नै मानवीय सेवामा समर्पित कार्यहरू चाहिँ एकदम गर्दै आएको छ र यो एकदमै सराहनीय कार्य हो। र यसमा चाहिँ म यस मेरो व्यक्तिगत तर्फबाट र म प्रतिनिधित्व गर्ने संस्था नेपाली जनसम्पर्क समितिको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो पनि साथ र सहयोग आफ्नो मन्तव्य राखिदिनुको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु हाम्रो अतिथि भीमबहादुर गुरुङज्यू। धन्यवाद सञ्चालकज्यू। हेड्स नेपाल मकाउ शाखा मकाउ अन्तर्क्रिया तथा प्रमाणपत्र वितरण कार्यक्रमका अध्यक्षज्यू र मञ्चमा आसीन विभिन्न पदाधिकारीज्यूहरू, सम्माननीय व्यक्तित्वहरू, म एउटा कुरो एक सन्दर्भमा के उठाउन चाहेँ भने मैले यहाँ एउटा स्लोगन देखेँ कि दिलो ज्यानले मानव समुदायको सेवा गरौँ। यो एकदमै गहिरिएर सोच्नुभयो भने एकदमै मर्मस्पर्शी छ कि हाम्रो नेपाली समाज के थियो भने कसैलाई दिनु पर्यो भने हामी आधी पेट खायो भने हाम्रो आगाउने हाम्रो समाज थियो। सायद यो स्लोगनले त्यो सङ्केत गर्दाखेरि मलाई एकदमै खुसी या कस्तो कस्तो अनुभव भइरहेछ। हामीलाई एउटा बाध्यता के पनि भयो भने अलिकति समयले गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि हामी आज यो परदेशमा बसिरहेका छौँ। तापनि हाम्रो यहाँका विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध रहनुभएका व्यक्तित्वहरूको उद्देश्य टार्गेट भनेको नै सायद यो हेड्स नेपालको स्लोगनसँग मेल खाएको छ। त्यसैले तपाईँहरू आफ्नो समयलाई, महत्त्वपूर्ण समयलाई पनि थाँती राखेर यस कार्यक्रममा उपस्थित भइदिनु भयो। र नडाटी भन्नुपर्दाखेरि म हेड्स नेपाल मकाउ शाखाको यो कार्यक्रममा पहिलो पटक उपस्थित हुँदैछु।
र यो स्लोगनले मलाई हातै मन छोयो, किनकि यो स्लोगनले मलाई त्यो समाजको याद आयो जुन समाज हामीले कल्पनै गर्न सक्दैन थियो। यति मानवता कि तपाईँ पूर्वको मान्छे पश्चिममा जानुहोस्, एक छाक भात नखाई तपाईँ छुट्न पाउनुहुन्न थियो। तपाईँ कुनै दैलोमा जानुहोस्, हाम्रो अतिथि देवो भव भन्ने भाव सायद यस स्लोगनले पनि बोकेको छ। र म अन्तमा के भन्न चाहन्छु भने यो हेड्स नेपाल मकाउ शाखा साथै यहाँ सम्पूर्ण सङ्घ संस्थाका व्यक्तित्वहरूको चाहनाले यो हेड्स मकाउ सदा सदाको लागि मानव सेवाको लागि जीव जगतको लागि सदा सदा अग्रसर रहोस् र त्यसमा तपाईँ हाम्रो पनि हातेमालो हुन् भन्ने मेरो 2-4 शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद विवादक गुरुजी, उहाँले पनि एकदम राम्रो प्रसङ्ग उठाउनु भयो। संस्था पहिला पछि हामी भन्ने कुराको उहाँको उद्देश्य खास थियो। एकदमै सत्य कुरा पनि राम्रो कुरा, किनभने हामीले संस्था स्थापित गऱ्यौँ। संस्था आफैमा खास केही पनि होइन, संस्था चाहिँ आफैमा खास केही पनि होइन, तर संस्था जब स्थापित हुन्छ र संस्थाका नियमावली विधि विधान हामीले जुन बनाउँछौँ त्यसपछि संस्थाका जुन नीति नियम तपाईँको एथिक्समा, रिटर्नमा, भर्बल्ली तपाईँको डिसिप्लिनमा भन्छन् ती नैतिकता, ती लेखाइमा ती कुराहरू बनिसकेपछि, अनुशासन बनिसकेपछि चाहिँ संस्था भन्दाखेरि अगाडि चाहिँ हामी होइन, संस्थालाई हामीले परिचालन गर्ने होइन कि संस्थाको विधि विधान अनुरूप हामी चाहिँ परिचालित हुने। एकदमै राम्रो कुरा उठाउनु भयो। यसै गरी चाहिँ हाम्रो यस कार्यक्रममा छोटो मन्तव्यका लागि सूर्य कुमार थापाजी हाम्रो यस कार्यक्रमका अतिथि पनि हुनुहुन्छ। हाम्रो छोटो मन्तव्य राखिदिनुहोस् कृपया। धन्यवाद। नमस्ते सबैलाई। यस मञ्चमा आसीन सबैलाई धन्यवाद। धन्यवाद सूर्य कुमार थापाजी। यसै गरी म अब छोटो मन्तव्यको लागि चाहिँ नि हाम्रो पत्रकारिता जगतको नाम त मैले अहिले सबै कुराहरू भनि नै सकेँ तपाईँहरूलाई। पत्रकारिता त्यति सजिलो विषय चाहिँ होइन, जति हामी चाहिँ बाहिरबाट अप्रत्यक्ष रूपबाट चाहिँ निहाल्छौँ। यसमा के चिजहरू छन् जुन कुराहरू चाहिँ त्यसको लागि धेरै एउटा चाहिँ खोज, एउटा चाहिँ एभिडेन्स प्रमाणको लागि तपाईँको धेरै खोज तलास गर्नुपर्ने हुन्छ, निकै गहन अध्ययन गर्नुपर्ने हुन्छ। कृपया उहाँको चाहिँ अहिलेसम्म मैले कार्यक्रममा काहीँ पनि सायद यसरी चाहिँ मन्तव्य सुनेको छैन र आज सुन्न चाहन्छु। मेरो अनन्य मित्र, मेरो सहकर्मी मित्र, हाम्रो चाहिँ आजको यस कार्यक्रमको अतिथि पनि पत्रकार मित्र सञ्जीव राईज्यूलाई पनि छोटो आफ्नो मन्तव्य यस हाम्रो कार्यक्रममा राखेर मैले त विनोद र हार्दिक अनुरोध गर्न चाहन्छु। सञ्जीव राईज्यू कृपया छोटो तपाईँको मन्तव्य हाम्रो संस्थाको लागि। सञ्जीव राईको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार। यहाँ हामी मकाउभित्र भइरहेका नेपाली समुदायका जुन घटना परिघटना र यहाँका हाम्रा कुराहरूलाई उजागर गर्ने र यहाँका तपाईँ समक्ष पुर्याउने हामीले कोसिस गरिरहेका छौँ। म लगायत मेरा हिमाली सञ्चार टिमको तर्फबाट मकाउबाट हरेक सूचनाहरू सम्प्रेषण गर्ने कुरा हामीले कोसिस गरिरहेका छौँ। त्यसमा यहाँले हामीलाई सुझाव दिनुभएमा अझै परिपक्वता र हजुरको सुझावको निम्ति हामी अझै त्यहाँबाट हरेक कुराहरू सिक्दै अगाडि बढ्नको लागि चाहिँ हामीलाई प्रेरणा मिलिरहेको छ र यहाँहरूले जुन साथ र सपोर्ट दिइरहनु भएको छ यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। साथै म नयाँ कुराहरू आएको देख्न चाहन्छु र हेड्स नेपालले जुन कार्यक्रम जुन कामहरू गरेको छ मलाई त्यति धेरै गहिरो रूपमा जानकारी नभए पनि यो स्थापना मकाम स्थापना भएदेखि यो संस्थाले गरेको मानवीय कार्यहरूको प्रति म भित्र आफ्नो जुन हृदयबाट एप्रिसिएट गर्न चाहन्छु र जुन हेड्स नेपालप्रति र यहाँहरू सम्पूर्णमा म सञ्जीवको तर्फबाट नमस्कार भन्दै मेरो 2 शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद। हेड्स नेपाल स्थापना हुनुको उद्देश्य हामी एउटा चाहिँ कुनै पनि राजनीतिक पार्टीमा आबद्ध नभई एउटा सामाजिक सेवा गर्ने उद्देश्यले स्थापना गरिएको यो हेड्स नेपाल चाहिँ कसैसँग कुनै वैध विवाद नराखी, कुनै वेद विवाद नराखिकन चाहिँ तिलो ज्यानले एउटा मानव समुदायको सेवा गर्ने र हामीले जानेका कुराहरू, हामीले सिकेका कुराहरू हाम्रो सोसाइटीमा र हाम्रो समाजको विकासका लागि कसरी प्रतिपादन गर्ने भन्ने संस्था भएको कारणले गर्दा होइन। अब त्यो भनिसक्नुभयो सबै, यहाँहरूले पनि बुझिसक्नुभयो होइन। अरू त अब खासै केही भन्नु छैन। फेरि पनि म लास्टमा 2021 को शुभकामना साथै यो संस्थाको उत्तर प्रगतिको कामना गर्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद हाम्रा विशेष सल्लाहकार लोकेश मकवानज्यू। यसै गरी हाम्रो यसै संस्थाका
उपाध्यक्ष साथै आजको यस हाम्रो कार्यक्रममा भलिबल संघको तर्फबाट प्रतिनिधित्व गर्नुभएका उपाध्यक्ष चन्द्रबहादुर पौडेलजीले पनि, किनभने उहाँ चाहिँ हाम्रो उपाध्यक्ष भएको कारणले एउटा सम्बोधनको रूपमा पनि र भलिबल संघको तर्फबाट प्रतिनिधित्वका लागि पनि 2 शब्द मात्रै ठिकै छ। यसै गरी हाम्रो चाहिँ अतिथिमा रहनुहुने हाम्रो चाहिँ लोकेन्द्र शर्माजी पनि एकदमै हँसिलो मुहारमा एकदमै मुद्रामा यति खुसी हुनुहुन्छ उहाँ आज, भाइ मलाई अतिथिमा बोलाउनुभयो, म त उफ्रेर भए पनि आउने यार, म त आज छुट्टी नै लिएर पनि आउने भनेर यति एप्रिसिएट गर्नुभयो उहाँले। साँच्चै नै मलाई एउटा चाहिँ कार्यक्रम एउटा सञ्चालन गर्न एउटा मोटिभेट हुन्छ नि, त्यो पनि उहाँले मलाई आज प्रदान गर्नुभएको छ। कृपया अगाडि आएर थोरै 2 शब्द हाम्रो संस्थाको लागि बोल्नै पर्यो। नमस्कार हजुरहरूलाई, गुड इभिनिङ हजुर। खासै मलाई पनि त्यति तपाईँहरूलाई त्यति गुड इभिनिङ। यहाँ अब रेस्पेक्टेड जति यहाँ आसन ग्रहण गरिराख्नु भएको छ उहाँलाई त्यसको लागि धेरै धेरै धन्यवाद। र साथसाथै मलाई पनि यो सुरेश भाइले जहिले पनि विशेष इन्भाइट गरिरहेको देख्छु म, अनि आज चाहिँ मैले मौका पाएँ यहाँ आउन, त्यसमा पनि धेरै धेरै धन्यवाद। हेड्स नेपालमा सबै हामी अब एक्टिभ भएर नै लागिराख्नुपर्छ। साथसाथै हेड्स नेपाललाई सधैँ हामीले चाहिँ हेल्प गर्नुपर्छ है हाम्रो तर्फबाट चाहिँ। कसो साथी हो त्यही भन्दै हजुरहरूलाई यो ह्याप्पी न्यू इयर भन्न चाहन्छु 2021 को। छोटो मन्तव्य पश्चात अब चाहिँ हाम्रो विशेष अतिथितर्फ लाग्न चाहन्छु। विशेष अतिथिमा हाम्रो यस आजको कार्यक्रमका विशेष अतिथि कृष्ण अधिकारीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनुका निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। कृष्ण अधिकारीज्यू हाम्रो विशेष अतिथि हुनुहुन्छ आजको यस कार्यक्रममा। धन्यवाद मुख्यमन्त्रीज्यू। हेड्स नेपाल मकौ शाखाका द्वारा आयोजित अन्तर्क्रिया तथा प्रमाणपत्र वितरण कार्यक्रमका सभापति महोदय र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र हाम्रो विदेशी पाहुना लगायत र पूर्व अध्यक्ष र यहाँ उपस्थित रहनुभएका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि गर्नुभएका र साथै यहाँ आफ्नो समयलाई थाती राखेर आफ्नो अमूल्य समयलाई सही सदुपयोग ठाउँमा उपयोग गर्ने र नयाँ कुराहरू सिक्ने जिज्ञासाका साथ उपस्थित हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। 2018 मा स्थापना भयो हेड्स नेपाल। अघि नै हाम्रा एकजना मित्रले भन्नुभएको थियो स्लोगन दियो ज्यानले मानव सेवाको सेवा गरौँ भन्ने एउटा चाहिँ नारा, मूल मर्म नारा लिएर चाहिँ यस संस्थामा निस्वार्थ कुनै राजनीतिक भेदभाव कुनै जातीय भेदभाव नराखिकन हामी सेवा गर्छौँ भनेर एउटा स्थापना भएको संस्था हेड्स नेपाल संस्था स्थापना भएकोमा मेरो व्यक्तिगत रूपमा म अति नै खुसी छु। र जसरी हामीले संस्था जन्माउनलाई उत्साह हुन्छ, सजिलो छ, संस्थाको बिउ रोप्नलाई हामीलाई जति सजिलो छ हुर्काउन त्यति गाह्रो छ। र मकौको कन्टेन्ट्समा भन्ने हो भने संस्था जन्माउने बेलामा अति गाह्रो भइसक्यो। संस्था हुर्किसकेपछि अहिले त 2 वर्ष भएको छ, जहाँसम्म मैले चाल भएको अनुसार एउटा अधिवेशन भयो होला, दोस्रो अधिवेशन, तेस्रो अधिवेशन, चौथो अधिवेशन हुनेमा यहाँ पदको लागि लोछा छोडी हुने र हरेक कुराहरूको चाहिँ अप्ठ्याराहरू सिर्जना हुने गरिरहेको मेरो आफ्नो अनुभव, म संस्थामा लागेको अनुभव छ भने आज हामीले जुन एउटा नारा, जुन एउटा चाहिँ उद्देश्य लिएर यो संस्था स्वास्थ्य, शिक्षा, कृषि र अन्य विकासको लागि भनेर 4वटा हामीले 4वटा एउटा जस्तै एउटा खटियामा 4वटा खुट्टा हुन्छ, एउटा खुट्टाको मात्रै भएन भने पनि के हुन्छ 3टा खुट्टा फेरि भाँचिएर त्यो संस्था थला पर्ने अवस्था हुन्छ। त्यस अवस्थामा यस संस्थामा रहेका सम्पूर्ण पदाधिकारीज्यूहरूले के बुझ्नु पर्यो भने संस्था जन्माएर एउटा नामाकरण दिएर र भोलि छोडेको भरमा हामी ठुलो हुने भन्ने कुरा छैन। यो नेपाल, यसको हेडक्वार्टरै नेपाल भएको अहिले हाम्रो भिडियोको क्लिप अनुसार उहाँ मैले बुझेको अनुसार आज चाहिँ अफ्रिकामा पर्दा पनि हामी रेड क्रस जस्तै गरेर चाहिँ हामी जान सकोस्, अमेरिकामा पर्दा जान सकोस्, जुनसुकै देशमा पनि जान सकोस् भन्ने उद्देश्यले आज मकौमा पनि एउटा शाखा स्थापना गर्न सफल भइरहनु भएको छ।
सुरुमा संस्थापक सदस्यहरू, संस्थापक समितिका साथीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र अहिले हाम्रो प्रेम भाइको नेतृत्वमा आइरहेको छ संस्थामा विभिन्न किसिमका तिता मिठा कुराहरू आउँछ। हामीले भनिरहेको छौँ हामी मात्रै बलिरहेको बत्तीहरू त नेगेटिभ र पोजिटिभ नभए बत्ती बल्दैन। पोजिटिभ जोडिदिनुहोस् यो अहिले भएर पड्किहाल्छ, नेगेटिभ जोडिदिनुहोस् त्यो पनि पड्किन्छ। तर हामीले नेगेटिभ र पोजिटिभ जोड्यो भने आज हामीले लाइट पाउँछौँ। र स्मरण रहोस्, नयाँ कार्य समिति चलाइरहनु साथीहरूलाई म के भन्न चाहन्छु भने पुराना साथीहरूले दिनुभएको योगदानलाई पनि कहिले नभन्नुहोस्। सुन्तला खान्छौँ, सुन्तलाको पोखरालाई पनि कम्पोस्ट बनाएर फेरि सुन्तला फलाउनु पर्छ भन्ने कुरालाई चाहिँ सधैँ हामीले ध्यानमा राख्नु होला। मैले यो किन भनिरहेको छु, किन यस्तो त तितो कुराहरू बोल्यो होला यसले भन्ने कुरा, किन मेरो यो सङ्घ संस्थामा 2008 देखि जानेर नजानेर मगोमा हिँडेको मेरो अनुभव मैले सेयर गरिरहेको छु। र नितान्त यो यहाँ अहिले मैले सर्लक्क देखेको रेड क्रस जस्तै हेड्स नेपाल पनि एउटा संस्था हो भन्ने कुरामा हाम्रो अग्रजहरूले पनि भनिरहनु भएको छ भने हामीले यसमा जातीय, राजनीति, धार्मिक कुनै कुरालाई पनि नजोडिकन त्यसलाई आफ्नो ठाउँमा राखेर हामीलाई यहाँ मगौमा अहिले 2006, 7, 5, 8बाट चाहिँ आधिकारिक रूपमा 8बाट चाहिँ एनआरएनको एउटा संस्था थियो भने आज 16वटा संस्था छ। जातीयको, धार्मिकको, राजनीतिक पार्टीको छोटे छोटे संस्थाहरू छ भने त्यस्तै गरेर अहिले मानव सेवाको लागि कृषि, शिक्षा र स्वास्थ्यको लागि, विकासको लागि भनेर एउटा चाहिँ पोइन्ट लिएर आएको संस्था छ भने हामीले सबैसँग हातेमालो गरेर यस्तै गरेर अन्तर्क्रिया गरेर र यसमा कुनै भेदभाव नराखिकन अगाडि बढ्न सकेको खण्डमा यो संस्थाले आफ्नो उद्देश्य, एउटा नारा, एउटा स्लोगन चाहिँ एउटा सार्थक रूपमा चाहिँ उपलब्धि हासिल गर्न सक्छ भन्ने मैले विश्वास गरेको छु। त्यस्तै आज जुन प्रकारले हाम्रो साथीहरू सानो समयमा, छोटो समयमा यो चाहिँ उपस्थिति भइदिनु भयो, यो कार्यक्रम अन्तर्क्रिया कार्यक्रम तथा आजीवन सदस्यको प्रमाणपत्र वितरण कार्यक्रममा सफल पारिदिनु भयो आउनुभएका सम्पूर्ण साथीहरूलाई पनि म स्मरण गराउन चाहन्छु भने अन्य संस्थाहरू जस्तो यसमा चाहिँ कुनै राजनीतिक नहोस् र भोलिका दिनमा संस्था हुर्किसकेपछि बलियो भइसकेपछि खिचातानी गरेर पदीय उसमा चाहिँ हामथाप नगरेर एउटा चाहिँ जात्राको रूपमा चाहिँ नभइकन आफ्नो स्वत स्पष्ट आफ्नो अन्तरात्माले म मानव सेवा गर्छु, म चाहिँ कृषिमा गर्छु, कृषिको कुरा गर्ने हो भने आज हजारौँ मान्छेले चाहिँ अहिले हजारौँ मान्छेले कृषि उत्पादन गर्छ, मातहतले चाहिँ कृषिको चाहिँ मूल्य निर्धारण गर्नुपर्छ। मैले 50 मोरी धान फैलाएँ भने सालवार मेरो धानको मूल्य निर्धारण गरेको छ। आज स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने आज एउटा एक पोका ब्लड नपाएर चाहिँ मान्छे मृत्युशय्यामा चाहिँ छटपटाइरहेको छ। शिक्षाको कुरा गर्ने हो भने आज 90% मान्छेले चाहिँ एउटा विषयमा चाहिँ पढ्न पाइरहेको छैन। अब त्यो आर्थिक अवस्थाले गर्दाखेरि पढ्न पाइरहेको छैन। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने त? हेड्स नेपालको केन्द्रीय प्रतिनिधिहरूलाई पनि उहाँहरूले एउटा उद्देश्य लिनुभएको छ, सबै देशमा हाम्रो शाखाहरू पुर्याउनु पाएदेखि र हाम्रो कामहरू सानो ठुलो भएर सहयोग गर्नु छ भने सबै शाखाले पनि हेड्स नेपाललाई घचघचाउनुपर्छ। कुन ठाउँमा, कुन सही ठाउँमा, कुन क्षेत्रमा, कृषिमा कति उपलब्धि गर्यो हामीलाई पनि वार्षिक प्रतिवेदन दिनुहोस्। र हामी पनि विदेशमा आएको भएको साथीहरूलाई हामीले यो संस्थाले कृषिमा यति काम गर्यो, शिक्षामा यति काम गर्यो, स्वास्थ्यमा यति काम गरेर अन्य विकास क्षेत्रमा हामीले यसरी काम गर्यो भने हामी विदेशमा भएको साथीहरूलाई पनि यो हेड्स नेपालका संस्थाका प्रतिनिधिहरूले जानकारी गराइदिनुहुन्छ भन्ने मैले ठुलो आशा राखेको छु। र त्यस्तै धेरै कुराहरू म भनिरहन चाहन्न र मभन्दा अग्रज व्यक्तिहरू हुनुहुन्छ, दिग्गज व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कुराहरू राख्नुहोला। र यसमा केही तिता मिठा मैले बोलेको कुरामा अलिकति रुखो शब्दमा भयो म क्षमा याचना माग्दै आजको हेड्स नेपालको अन्तर्क्रिया तथा प्रमाणपत्र कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्ग्न चाहन्छु। धन्यवाद। धन्यवाद। हाम्रो विशेष अतिथि कृष्ण अधिकारी चाहिँ उहाँले पनि एकदमै मिठो मन्तव्य दिनुभयो। हामीले संस्था स्थापित त गऱ्यौँ, तर संस्था स्थापित गरे सँगसँगै संस्थाले एउटा आफ्नो प्रतिवेदन तयार गर्ने बेलामा एउटा चाहिँ सदस्यजनहरूमा के कस्तो खालको चाहिँ पोजिटिभ भाइब्रेसन दिनु त भन्ने विषयमा एकदम राम्रो कुरा हो। यसको प्रतिवेदनको लागि हाम्रो खास वार्षिक प्रतिवेदन यस सभाका सभा अध्यक्षज्यू साथै डेस्कमा उपस्थित विशेष अतिथिगणहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू साथै उपस्थित दाजुभाइहरू सम्पूर्णमा मेरो अभिवादन।
आज एकदम खुसी नै धेरै खुसी महसुस गरिरहेको छु किनभने मैले चाहिँ पहिला जुन किसिमको मैले यहाँ पहिला पनि हाम्रो विशेष अतिथिज्यूहरूबाट पनि भन्नु भइरहेको थियो। आज त्यो कुरालाई पनि स्मरण गर्न चाहन्छु। कता एउटा गेवालीको हामीले कुनै पनि बच्चाहरू जन्माउने खेरमा कुनै पनि संस्था र बच्चा जन्माउने खेरमा त्यो बच्चालाई हामीले कोठामा जन्म दिन्छ हजुर। हामीले कोठामा जन्म दिन्छौँ। जब त्यो बच्चाहरू एक दिनबाट 2 दिन हुँदै ठुलो हुँदै जान्छ ऊ के अरे एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने हुन्छ। त्यसरी नै हाम्रो हेड्स नेपाल पनि आज हेड्स नेपाल 1 वर्ष भयो। 1 वर्षमा ताइपासम्म पुग्न सक्यो हिँडेर। आज करिब 2 वर्ष हुन लाग्यो। त्यसकारण फेरि हिँड्दै यस ठाउँमा आइपुगेको छ। त्यसकारणले यो ग्रोथ गर्नको लागि यसलाई ठुलो बनाउनको लागि सम्पूर्ण हामी दाजुभाइहरूको सहयोग र साथ हुनुपर्छ। साथै हेड्स नेपालको विषयमा अग्रिम वक्ताहरूले भनिसक्नु भएको छ। यो फुर्सदमा अझै पनि यहाँहरूले समय मिलाएर तपाईँ हामी भेट भएको खण्डमा हेड्स नेपालको विषयमा अरू बुझ्न चाहन्छौँ भने पनि हामी बुझाउन चाहन्छौँ। र अर्को कुरो के भनेदेखि यो नितान्त मानव सेवा हो। हामीले के भनेको छौँ भने म चाहिँ पटक के भन्छु भने हामीले कमाएको थोरै अंश गरिब दिन दुखीको लागि छुट्याउने हामीले बानी राख्यौँ भने अवश्य पनि हामी पनि खुसी र दिन दुखीहरूलाई पनि केही दिन सकिन्छ भन्ने हाम्रो के अरे लक्ष्य राख्यौँ भने हामीले अवश्य पनि दिन दुखी गरिब जुन चाहिँ असहाय अशिक्षित अज्ञानी छ उनीहरूलाई केही शिक्षा दीक्षा र ज्ञान दिन सक्ने र उनीहरूलाई चाहिँ दुःखमा साथ दिन सक्ने के अरे मलम लगाउन दुखाइमा मलमपट्टि लगाउन सक्ने कार्य हामीले गर्न सक्यौँ भने यो नै हाम्रो मानव जीवनको सार्थकता हुनेछ। यो नै हाम्रो मानवता हुनेछ भन्ने मलाई लाग्छ। त्यसै कारणले हामीसँग अहिले अत्यन्त छोटो समय भएको कारणले गर्दाखेरि सम्पूर्ण कुराहरू बोल्नलाई भन्नलाई त एकदम गाह्रै पर्ने भयो। त्यस कारणले गर्दाखेरि मेरो यो छोटो भनाइलाई तिता मिठा यो छोटो भनाइलाई यही अन्त गर्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार। धन्यवाद। हाम्रा विशेष अतिथि कुमार श्रेष्ठको तपाईँको शब्दहरू सबै मिठा छन्, ती त केही पनि छैन। सबै मिठा बोलिदिनु भयो तपाईँ, एकदम धन्यवाद। अब चाहिँ खास के भने हाम्रो यो मन्तव्य कार्यक्रम अझै बाँकी छ, सकिएको छैन। तर पनि हाम्रो यहाँ मकाउमा चाहिँ अस्ति मात्रै सायद 1 हप्ता अगाडि होला मकाउमा चाहिँ नि बक्सिङ खेल आयोजना भइरहेको रहेछ। त्यस बक्सिङ खेलमा हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी एउटा साथ प्रतिनिधित्व धेरैले गर्नुभएको थियो। तर हामीले चाहिँ नि सबैलाई यहाँ सम्मान पत्र गर्न सकेनौँ किनभने एकजना व्यक्ति चाहिँ हाम्रो यहाँ मकाउमा मात्र नभइकन नेपालदेखि नै हाम्रो केन्द्रीय कार्यालयबाट उहाँ चाहिँ आजीवन सदस्यता बन्नु भएको रहेछ सायद धेरै वर्ष पहिलाबाट। त्यसले गर्दा हामीलाई केन्द्रबाट विशेष जानकारी यो आयो कि मकाउमा कार्यरत एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो आजीवन सदस्यता नेपालदेखि नै ग्रहण गर्नुभएको छ है। उहाँले चाहिँ बक्सिङ खेल जित्नु भएको छ अरे। कृपया मिल्छ भने उहाँलाई चाहिँ संस्थामा सम्मान गरिदिनुहोस् भन्ने हामीलाई चाहिँ निवेदन आएकोले गर्दा हामीले चाहिँ अब ढिलो नगरिकन उहाँको ड्युटी छ, त्यसले गर्दा कार्यक्रमको मन्तव्यलाई केही समय एकैछिन होल्ड गरेर उहाँलाई चाहिँ हामी यो सम्मान कार्यक्रम गर्न चाहन्छौँ। निरन श्रेष्ठजी अस्तिको हाम्रो यो बक्सिङ खेलमा उहाँ विजेता हुनुहुन्छ है। बक्सिङ खेलमा विजेता मकामा निरन श्रेष्ठ, उहाँ चाहिँ हाम्रो जेलगाडमा कार्यरत निरन श्रेष्ठजी हो। कृपया प्रमाणपत्र ग्रहणको लागि दिनुको लागि अतिथि र विशेष अतिथि दुवैजनालाई संयुक्त रूपमा प्लिज निरन श्रेष्ठज्यू उहाँ चाहिँ बक्सिङ खेलाडी। यो महिनामा फेरि एउटा कुरा के हुन्छ भने बक्सिङ खेल एउटा उहाँले चाहिँ नि एउटा हाम्रो हेड्स नेपाललाई मात्र प्रतिनिधित्व गर्नुभएको चाहिँ होइन। फेरि एउटा सानो कुरा एकैछिन, किनभने उहाँले प्रतिनिधित्व गरेर खेलेको खेल न हेड्स नेपालको न हेड्स नेपाल महाशाखाको न मकाउको संयुक्त रूपमा नेपाल राष्ट्रलाई चिनाउने नेपाल राष्ट्रलाई प्रतिनिधित्व गरेको एउटा खेल हो। त्यसैले यो सम्मान पत्र हामीले उहाँलाई हाम्रो आजीवन सदस्यताका रूपबाट होइन कि उहाँले नेपाललाई मकाउमा चिनाउनु भएको नेपाललाई प्रतिनिधित्व गर्नुभएकोमा उहाँलाई सम्मान गरेका हौँ। धन्यवाद निरन श्रेष्ठज्यू। उहाँको विषयमा मैले धेरै कुराहरू तपाईँलाई खण्डन गरिसकेँ किनभने उहाँले मैले एउटा कुरा बुझेको है मेरो नितान्त व्यक्तिगत रूपबाट सायद समय हामीसँग कम भयो भने म थोरै राख्न चाहन्छु उहाँको विषयमा। मेरो नितान्त व्यक्तिगत विचार उहाँलाई मैले
निकटबाट हामी सँगै सहकार्य गर्दै आइरहेको अहिलेको जुन वर्तमानकालीन गइरहेको छ नेपाली सङ्घको एउटा हाम्रो टिम र बाहिरबाट उहाँलाई देखेर मैले धेरै फरक, किनभने उहाँले मकाउमा रहेका नेपाली समाजलाई एउटा हामीले एपिसोड गर्नुपर्ने कुरा अहिले है, नेपाली समाजलाई चाहिँ नि प्रशासनिक क्षेत्रमा उहाँले आफ्नो ड्युटी कार्य व्यस्तताका बावजुद पनि प्रशासनिक क्षेत्रलाई एउटा कुनै पनि सङ्घ संस्थाको पदीय रूपमा मात्र रहेर होइन, पदीय कार्यभार जिम्मा लिएर मात्रै होइन, नितान्त व्यक्तिगत रूपमा पनि 10औं वर्षदेखि पासपोर्टका विषयमा यावत विभिन्न प्रशासनिक कार्यहरूका विषयमा आफ्नो व्यक्तिगत हिसाबले आफ्नो नैतिकताको हिसाबले सहयोग पुर्याउँदै आइरहनु भएको छ। कृपया एकपटक त उहाँको लागि यसै मञ्चबाट मैले धन्यवाद ज्ञापन गर्नुपर्छ। एकपटक ताली दिनुहोस्। गैर अवसर नेपाली सङ्घ अध्यक्ष पूर्णबहादुर गुरुङज्यूलाई यतिभन्दा छोटो मन्तव्यको लागि फेरि उहाँलाई आमन्त्रण गर्न चाहन्छु। पूर्णबहादुर गुरुङज्यू, कृपया छोटो मन्तव्य हाम्रो संस्थाको लागि कृपया। धन्यवाद हाम्रो सञ्चालक भाइ, यस हेड्स नेपाल कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि लगायतका सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण आदरणीय महानुभावहरू। अब अहिलेको समय परिस्थिति सबै कुरा बोलेर भन्दाखेरि पनि मेरो यहाँहरू सबैलाई अनुरोध, संस्था सबैभन्दा पहिला विधि विधान प्रक्रिया र आर्थिक पारदर्शितामा मुख्य जोड दिनुपर्ने पहिलो कुरा छ। र हामीले 10औं वर्ष कार्यक्रमहरू गऱ्यौँ, संस्कार अझै परिवर्तन भएको छैन, हामीले अझै पनि हाम्रो परिपाटीहरू परिवर्तन गरेका छैनौँ भन्नुको कारण हामीले पुरानै तरिकाले आउने जाने बस्ने र संस्थामा लागेपछि केही पाइन्छ भन्ने कुरा मात्र सबैले चाहिँ एउटा निस्वार्थ त कमाइ छ, स्वार्थै लिएर आउने चाहिँ छ सबैतिर। र संस्था र समूह भन्दाखेरि पनि संस्था नभए हुँदैन भन्ने कुरा अहिलेको यो कोभिड पछि चाहिँ मकाउमा चाहिँ तत्काल रूपमा देखिएको छ। र कुनै पनि कुरा संस्था बिना अगाडि बढाउन सक्ने अवस्था छैन। र अहिलेको यो पछिल्लो समयमा जुन एउटा विभिन्न कारणले मकाउमा रोकिएर बसेकोहरू छ, उहाँहरूको फ्लाइटको लागि गर्नुपर्ने सबै जानकारी महाबाडे दूतावासमा छ। र यहाँ विशेष गरेर बिरामी, गैर कानुनी रूपमा फसिएका पनि छन्, बिरामी छँदैछ, ती सबैलाई लाने प्रोसेस र प्रक्रिया महाबाडे दूतावास बाहेक अन्य विधि प्रक्रियाबाट हुने सम्भावना छैन। र यसको लागि गर्नुपर्ने सबै कामहरू अगाडि भइरहेको छ, गरिरहेको छ। र अर्को कुरा, जतिसुकै भन्छ नि चम्केको घोडा र लम्केको हात्तीले भेट्दैन, जतिसुकै भने पनि त्यो हात्तीलाई चम्केको घोडाले पछि फलो गर्नै पर्ने हुन्छ। मेरो भनाइ, तपाईँ हामी जतिसुकै कराए उठे पनि पुरानो अग्रजहरू व्यक्तित्वहरूको चाहिँ नि सल्लाह सहयोग सुझाव बिना कुनै पनि कुराहरू अगाडि बढ्दैन, यहाँलाई पनि म प्रश्न पार्न चाहन्छु। र यस भन्दै यहाँहरू समक्ष बिदा चाहन्छु। धन्यवाद। अगाडि नै उहाँ चाहिँ हाम्रो नेपाली समाजको एकदमै ज्येष्ठ नागरिक, नेपाली समाजलाई मकाउमा प्रतिनिधित्व गर्ने र सामाजिक कार्यहरूमा हरेक कार्यहरूमा उहाँको उपस्थिति नरहेको सायद कहीँ पनि हुँदैन। आर्थिक रूपमा होस्, नैतिक रूपमा होस्, भौतिक रूपमा होस्, जुनसुकै पनि रूपमा र जुनसुकै पनि क्षेत्रमा उहाँको सहयोग कहीँ कतै अवश्य नै जोडिएको हुन्छ। त्यसले गर्दा समष्टिगत रूपमा हेर्दाखेरि मकाउको एउटा अभिभावकको रूपमा पनि उहाँलाई म लिन चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट म लिन चाहन्छु। यति भन्दै अब छोटो मन्तव्यका लागि आजको हाम्रो यस कार्यक्रमको उहाँ अतिथि, प्रमुख अतिथि सुदर्शन थापा मगरज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रमका प्रमुख अतिथि। धन्यवाद सुदेश भाइ, मेरो भाडा एकदम बढाइ चढाएको के भने आज त डिनर त मैले फेरि दिनु लाग्छ भएको छ। र यो हेड्स नेपालले गरेको कार्यक्रम आइ एम टु ह्याप्पी, एकदम म खुसी छु। र खुसी भएर बसेको तपाईँहरू देखेर मलाई झन् खुसी लाग्यो। यो आजभन्दा केही महिना अगाडि एउटा सानो एउटा चाहिँ मैले टुच्चा डायरी दिएको थिएँ, त्यो कुरा आज हाम्रो ज्ञानबहादुर भाइले मलाई फेरि रिपिट गरा। यो कुरा फेरि टुच्चा त दिएको, त्यही पनि मैले चाहिँ भनेको कारण के हो भने यो हेड्स नेपाल पहिला सुरुमा फोटो देखियो, गाउँलेको रेस्टुरेन्ट के अरे घरमा चाहिँ खाना खाएर 2-4जना मान्छेहरू, पूर्व अध्यक्ष हाम्रो शान्ति बहिनी पनि हुन्थ्यो। त्यसपछि अनि उसले हाम्रो पराजुली भाइ नेपाल जाने बेला चाहिँ सबैजना मिलेर चाहिँ
ताइपामा गरेपछि मलाई बोलाए विशिष्ट अतिथि भनेर नै प्रमुख अतिथि भनेर नै बोलाए भएर आज यो रेस्टुरेन्टमा आयो आइएम भेरी ह्याप्पी भनेको थिएँ। आज ज्ञानबहादुर भाइले छक्क छोडिदियो त्यो भनेको चाहिँ मैले हो फेरि। अब यो आज पनि यो कार्यक्रममा चाहिँ आज सबै वक्ताले एकदम आफ्नो आफ्नो कुरा राम्रो भन्छ र मैले पनि केही भन्नै पर्ने भएर अलिकति छोटो समय भने सुरेश भाइले अब सबैको अग्रज भनिसकेपछि मैले अग्रज दिनै पर्यो। र पहिला सुरुमा अध्यक्ष म मात्रै थिएँ हेर्नुहोस् है एउटा कहानी। मकवामा अध्यक्ष भनेको चाहिँ सुरुवात त्यो इतिहासमै भन्छ त्यो अब इतिहासले भन्छ भनेपछि एउटैमा थिएँ। अब अहिले म यहाँ अध्यक्ष भनेपछि धेरै अध्यक्ष नाम आयो। एकदम ह्याप्पी छु म आज। किन ह्याप्पी छु भनेदेखि अध्यक्षले मात्रै गरे हुँदैन, एउटा मात्र छैन, पहिला सङ्गठन पनि थिएन। यहाँ रहन्थ्यो हाम्रो पूर्णमा महासचिव अनि त्यति बेला जमानाको है ऊ महासचिव अहिले अध्यक्ष भएको बल्ल बल्ल कति वर्षपछि ऊ पहिला नगर्ने भनेको पहिल्यै आउने बोल उसको अहिले बल्ल भएको छ। अस्तिको चुनावमा नि मैले सहयोग गरेको कारण के भने पहिला उसले दुःख गरेको भएर दुःख गर्नेलाई मान्छेलाई प्लेटफर्म दिनुपर्छ भनेर मैले कुनै जातपात कुनै थर कुनै नहेरिकन चाहिँ दुःख गर्ने मान्छे दिनुपर्छ भनेर मैले चाहिँ उसलाई मैले भयङ्कर कोसिस गरेर चाहिँ मैले चुनाव नगरिकन पहिला चाहिँ नि रकम उठाउन चाहिँ दुइटै अध्यक्षलाई जुदेदी बदल गरेर मैले गरेँ। हो शान्तिले पनि मेम्बर बढी बनाउनुहोस् उसलाई पनि मेम्बर बनाउनुहोस् भनेर त्यति बेला चाहिँ अनि 800 चान्चुको चाहिँ नि मेम्बर बन्यो। पैसा राम्रो उठ्यो। मैले त्यो कुरा अस्ति पनि भने भाइले चाहिँ सबै कुरा एक्सप्लेन गर्यो। 22,000 उठायो हो र 40,000 उता बुझायो। अलिकति 20,000 रुपियाँ खर्च भयो, 20,000 रुपियाँ ह्यान्डओभर गर्यो, पारदर्शी गर्यो भनेको उसले मलाई सबैलाई सुनाइदियो। त्यसमा नै उसलाई पनि धेरै धन्यवाद। सुनाएको कुरो चाहिँ मैले दिएको जवाफ पनि दियो। अब त्यसै गरी यो अहिले जुन विभिन्न जातहरूको विभिन्न भातृ सङ्गठनहरूको राजनीतिहरूको सङ्गठन यहाँ हुँदैछ, म यसै मनबाट के भन्न चाहन्छु सबैलाई भने सबै हामीले हो। जात भने पनि हामी हो, राजनीति भने हामी हो, यहाँ चाहिँ एनआर भने हामी हो, सबै हामी हो। फेरि यहाँ मकवाब सानो छ होइन, 29 किलोमिटरभित्र अट्ने र हामी नेपाली पनि अहिले चाहिँ 36 कति जान्छ, त्योभन्दा बढी छैन। अब नेपाल जाँदैछन् मान्छेहरू, दुःख खबर त्यो हो होइन। जो जस्तै भए पनि जे जति भयो भने एकले अर्कालाई चाहिँ राम्रो भनिदिनु मेरो यहीँबाट अनुरोध, पुरा नकाटिदिनु। यो चाहिँ यो अरबमा त्यस्तो खाडीमा काम गर्ने मान्छे हो त थोरै तलब खाने मेरो 20,000 खाने मान्छे त कस्तो राम्रो कुरो छ, फेसबुक कस्तो राम्रो लेख्छन्। हाम्रो चाहिँ 2 लाख खाने यहाँ 10 लाख खाने मान्छे पैसा मात्र खाने भयो क्या, तलब मात्र धेरै खाने भयो। तर राम्रो राम्रो कुरा कसैले बोल्ने भयो। प्लिज मेरो रिक्वेस्ट सबैलाई यो आजको हेरेन्स नेपाल कार्यक्रममा मैले सबैलाई अनुरोध गरेँ, मिठो बोलिदिनुहोस् न, के फरक पर्छ त्यसलाई राम्रो छ भनिदिनुहोस्। आज तपाईँले बोल्नु पनि कति हो सुरेश भाइले धेरै एकदमै फुलाएर भन्यो, तपाईँले राम्रै बोल्नु भयो होइन। अब ह्याप्पी न्यु इयर दिनुभयो उहाँले बोले त्यति अरू केही छैन नि। ह्याप्पी न्यु इयरको मतलब के हो, सबैजना ह्याप्पी हुनुहोस्, यो मेसेज जान्छ नि त। त्यही आज हेरिन्स नेपाल जुन मैले पहिला भनेको कुरो ज्ञानबहादुर भाइले हुँदै यहाँ ल्याएँ होइन। अब प्रेम भाइले त्यसमा गर्यो। अबको हेरिन्स नेपालले आई होप मलाई आशा लाग्छ अब 5 स्टार होटलको चाहिँ यो 2 वर्षपछिको गर्छ भन्ने मैले आशा राखेको छु। र यो प्रगति हो, यो नै प्रगति, मान्छेको प्रगति नै हो। मान्छेले लाने भनेको सम्झना नै हो। भोलि पछि मरेर जोइ पनि जान्छ, त्यसले केही पनि लाँदैन, यो सम्झना मात्र हो। आज हामी हेरिन्स नेपाल कार्यक्रम गएको थियौँ। आज फलानु आज शेर्पा, आज गुरुङ, मगर, राई सबैले समेटेर हेरिन्स नेपालले चाहिँ यो मेसेज दिँदैछ। यो के मेसेज दियो भनेको मलाई अब घरमा सोध्नुपर्छ। यो राम्रो मेसेज हो नि त। राम्रो मेसेजलाई यसलाई कसरी राम्रो बनाउने हो, तपाईँ हामीले बनाउने, कोही पनि होइन। यो कसरी उ गर्ने होइन, तपाईँ राम्रो बनेर राम्रो आफू राम्रो भएर अर्को राम्रो बनाउने हो। यसै गरी यो हेरिन्स नेपालले गरेको कार्यक्रमलाई चाहिँ म एकदमै धन्यवाद दिँदै आजको सफलता होस्। सुरेश भाइले एकदम मिठो बोल्यो। अबको कार्यक्रम गर्दाखेरि चाहिँ कुनै पनि संस्थाले चाहिँ एउटा सिनियरबाई गर्नु पऱ्यो। एउटा कसो गर्नु पऱ्यो भने मैले यहाँबाट सल्लाह दिएको, जुन संस्था पहिला खडा हुन्छ त्यसलाई हेरेर त्यसलाई सिनियरिटी बोलेर बोल्न दिनु पऱ्यो। हिजो संस्था जम्मा भएको छ, उसैले कार्यान्वयन गर्यो भने भोलि गरिहाल्छ। तर कुनै पनि संस्थाले कार्यान्वयन गर्यो भने चाहिँ सिनियरको हो, त्यो सिनियरको चाहिँ मान्यता दिँदै गयो भने त्यसको पनि मान्यता हुन्छ। आज अलिकति कता कता नमिलेको छ अनि अब आफै ऊ भएको छु भन्न नि मिलेन। र मैले अहिले सबैलाई इन्डिट गरेको संस्था सिनियर भने सिनियर हुन्छ। अब हिजो आउने अब यहाँ अब अर्को संस्था हुन्छ, जिन्जन संस्था हुन्छ, त्यो अब त्यसले फेरि कामले चाहिँ माथि अगाडि आउनै पर्छ। जुनै पनि संस्था नआयो भने कामले माथि आओस् भन्ने मेरो चाहना हो। हेल्पिङ गर्नु पऱ्यो, हेल्प गर्नु पऱ्यो आपसलाई।
जस्तो अहिले अब हस्पिटल चाहिँ एउटा भाइ चाहिँ नि भरमा भएछ अहिले भर्खर आउनु पुग्नु मैले भने पहिला सुरुमा त्यो हस्पिटल भर्नु भएको गाउँको मान्छेले आफ्नो कम्पनी मान्छेले कुरो उठाउनु पऱ्यो कसरी देखेको उठाउनु होइन त्यहाँ गाउँ कमिटी आफ्नो घर कमिटी भन्ने त्यो हुन्छ क्या त्यही भएर अब जातको पनि आएको छ यहाँ राई मगर लिम्बू शेर्पा सबै आएको छ त्यो जातबाट आउनु पऱ्यो सबै जे भने लास्टमा त हेल्प पनि थियो नि त्यस कारण त्यो आइसकेपछि चाहिँ हामीहरू चाहिँ नि बसेर सल्लाह गरेर सबैले हेल्प होस् मैले 2 रुपियाँ दिनुभन्दा मैले 100 रुपियाँ दिनु 1000 रुपियाँ दिनुभन्दा सबैको जनाको एक सय दिनुमा सबभन्दा ठुलो त्यही नै हुन्छ कसैले चाहिँ म धेरै तल खान्छु भनेर 1000 दिएर हुने काम छैन त्यो सबैको मेलमिल दिएको सहयोग चाहिँ त्योभन्दा ठुलो केही हुँदैन त्यही भएर मकौडा अहिलेसम्म जति पनि संस्थाले गरेको छ पेपरमा आइरहेको छ फेसबुक दिनुभएको छ 100 रुपियाँ राखे पनि 200 रुपियाँ राखे पनि 400 रुपियाँ दिनुभएको छ त्यो एकदम राम्रो छ त्यसलाई चाहिँ एकदमै मैले फुल्ली व्यक्त हाइलाइट गरिरहेको छु र एउटा कुरा के छ भने मेरो आफ्नो अनुभव म अहिले ह्याप्पी किन छु भने म सहयोग गरेपछि म खुसी छु त्यो खुसीको चाहिँ नि यति खुसीको चाहिँ नि त्यसको सीमा हुनु त्यसको ह्याप्पी भनेको सबभन्दा लाइफको सबभन्दा ह्याप्पीनेस सबभन्दा ठुलो त्यही नै हो त्यहाँ सबै ह्याप्पी भएर भन्नुहोस् आजको कार्यक्रममा हाम्रो प्रेम भाइले यस्तो राम्रो कार्य गर्यो फेरि सबभन्दा आफै पनि राम्रो भएर आयो दोहोरो चोला चिटिक्क पऱ्यो अनि यसको लागि धन्यवाद रोज म्याडम यो अटेन्ड आवर प्रोग्राम थ्याङ्क यू भेरी मच फर यु अलवेज सपोर्ट I know all Nepalese committee, always Rose Madam and Lawrence, always support. That's why once more again, thank you. र फ्लाइटको बारेमा हाम्रो पूर्ण भाइले अघि नै भनिसकेको छ यो अस्ति पनि मैले भने यो नेपालले मर्क परेको अहिले पेन्डेमिक कारणले यो चाहिँ नि उसले एकदमै हार्ड गरेछ उसको फोन अफ भयो भने कोही पनि मान्छेले चाहिँ सहकार्य गरेर चाहिँ हामीले सहयोग गरेका छौँ उसको ड्युटी गर्नु पऱ्यो होइन यहाँ जसले जे भने पनि हाम्रो काउन्सिल जनरलले नगरिकन केही पनि हुन्न उसले मन्त्रालयमा चिठी पठाइसकेको छ अब हुन त अब हङकङबाट नभए गन्जाबाट हुँदै उमा प्रोसेस भइरहेछ यो चाहिँ मेसेज सबैले दिनु होला होइन हङकङ काउन्सिल जनरल नगरिकन केही हुन्न हामीहरू भनेको चाहिँ सहयोग गर्ने म अग्रज भएर यहाँको सिनियर दाइ भएर मैले सहयोग गर्ने हो र हाम्रो एनआरले चाहिँ कलेक्ट गर्छ हामी केही भएन सल्लाह लिन्छ सल्लाह दिइरहेछौँ राम्रो कामलाई सबैले दिनु सल्लाह तपाईँहरूको सहयोग चाहिन्छ हामीलाई तपाईँले इन्फर्म दिनुहोस् कहाँ के छ यो मान्छे छुट्यो यो यस्तो भएन यस्तो भएको थियो भनेर इन्फर्म चाहिँ मस्ट इम्पोर्टेन्ट हो त्यो दिइराख्नु तपाईँले त्यसमा हामी जहिले पनि हामी सहयोग गर्न तयार छौँ वन्स मोर यो सफलता यो कार्यक्रमको आज सफलता भएकोमा म यहीँबाट नै अग्रिम तपाईँ साथै अध्यक्ष लगायत एचकेडु मेम्बरहरू हाम्रो चाहिँ एक्स प्रेसिडेन्ट हुन्छ पहिलाको उहाँ नै हो कोठाबाट चाहिँ यहाँ छैन भने उहाँ नै हो उहाँलाई पनि एकपल्ट ताली यहाँ गरे पनि र आज सुरेश भाइले राम्रो बोल्यो एकदमै के बोल्यो थाहै भएन त्यो कार्यक्रम सिधिसकेपछि छुट्टै भेट्छ एउटा केही विशेष चाहिँ उसलाई उपहार मैले दिनेछु थ्याङ्क यू लोरेन्स अगेन्स्ट युआर अलवेज सपोर्ट यति भन्दै मेरो यो कति शब्द अलि कता के भयो होला आफैले मिलाएर बुझ्नुहोस् केही भयो भने क्षमा गर्न चाहन्छु यति भन्दै यो कार्यक्रमको सबैलाई धेरै धन्यवाद थ्याङ्क यू थ्याङ्क यू एकदमै हृदयदेखि धन्यवाद हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि मात्र नभइकन हाम्रो यस नेपाल मकौ शाखाको उहाँ चाहिँ हाम्रो प्रमुख सल्लाहकार पनि हुनुहुन्छ विशिष्ट सल्लाहकार सल्लाहकारको नाताले र हाम्रो ज्येष्ठ एउटा चाहिँ अभिभावकको नाताले हामीलाई दिने सुझाव सल्लाह सधैँभरि एकदम स्वीकार्य छन् दाइका नकारात्मक पक्ष त हामीले आउँदै नबस्दैन सकारात्मक नै आउने हुन् र ती निकट भविष्यलाई दिएका सल्लाह अवश्य नै हाम्रो लागि राम्रो नै हुनेछ हामी त्यसलाई अनुमोदन गर्नेछौँ र केही कमजोरी भएको खण्डमा त्यसलाई हामी सुधारेर आगामी दिनमा केही अगाडि बढ्ने प्रयास पनि गर्नेछौँ धन्यवाद यति भन्दै अब चाहिँ हामी लगभग मन्तव्य कार्यक्रम सकिसकेका छौँ हामी कार्यक्रममा धेरै लामो नगरिकन हाम्रो प्रमाणपत्र हाम्रो सम्मानपत्र हाम्रो आजीवन सदस्य पत्र लगायत हाम्रो कार्य समिति सदस्य पत्रहरू हामी चाहिँ वितरण गर्नेतर्फ लाग्छौँ यसको लागि सर्वप्रथम हाम्रो यस संस्थाका वरिष्ठ सल्लाहकार सुदर्शन थापा मगरज्यूलाई सर्टिफिकेट हस्तान्तरण गरिदिनुको निमित्त आई वुड लाइक टु रिक्वेस्ट मिस्टर लोरेन्जो लामिडास प्लिज hand over this certificate to Mr. Sudarshan Thapa Magar. Thank you, Mr. Lorenzo Lamidas and Ms. Rose too.
यसपछि चाहिँ अब हामी हाम्रो संस्थाका अध्यक्षज्यूलाई सर्टिफिकेट हस्तान्तरण हाम्रो यस कार्य समिति सदस्य हाम्रो प्रथम अधिवेशनले निर्वाचित गरेको, तर निर्वाचित त नभनिहालौँ, हामी निर्वाचन प्रक्रियाबाट आएको त होइन, हामी एउटा आफू चाहिँ सल्लाहबाट आएको, तैपनि अधिवेशन भनेपछि निर्वाचनभन्दा खासै त्यति फरक नपर्ला। निर्वाचनलाई निर्वाचित गर्नुभएका अध्यक्षज्यू प्रेम कुमार विश्वकर्माज्यूलाई त्यो सर्टिफिकेट हस्तान्तरण गरिदिनको निमित्त हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि सुदर्शन थापा मगरज्यूलाई विनम्र अनुरोध गर्दछु। साथै हाम्रो विशेष अतिथि पूर्णबहादुर गुरुङज्यू पनि दुवैजनाको संयुक्त रूपमा अध्यक्षज्यूलाई हस्तान्तरण। धन्यवाद पूर्णबहादुर गुरुङज्यू अनि साथै सुदर्शन थापा मगरज्यू र हाम्रा नवनिर्वाचित अध्यक्ष प्रेम कुमार विश्वकर्माज्यूलाई धेरै धेरै बधाई फेरि पनि। अब यति भन्दै हाम्रो यस कार्य समिति सदस्यज्यूहरूमा चाहिँ सर्टिफिकेट हस्तान्तरण गरिदिनको निमित्त हामी यसै संस्थाका अध्यक्ष प्रेम कुमार विश्वकर्माज्यूले चाहिँ म नाम घोषणा गर्छु। उहाँले कृपया सरस्वती चाहिँ हाम्रा कोषमा रहेका सम्पूर्ण कार्य समिति सदस्यज्यूहरूलाई हस्तान्तरण गरिदिनु होला। प्रथम हाम्रो यस कार्य समितिका उपाध्यक्ष चित्रबहादुर पौडेलजीलाई विनम्र अनुरोध गर्न चाहन्छु, कृपया अगाडि आइदिनुहोस् र सर्टिफिकेट लिनुहोस्। धन्यवाद अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि र उपाध्यक्षज्यूलाई धेरै धेरै बधाई। यसै गरी अब महासचिव चाहिँ म आफै नै छु होइन, म पनि एकछिन चाहिँ आइदिन्छु है त। अब म जोरदार तालीले स्वागत गर्छु। म आफै महासचिव, म आफै इन्क्वायरी ल अब चाहिँ म सर्टिफिकेट हातमै लिएर चाहिँ नाम भन्न चाहन्छु है त। ल सरसत अब अघिको चाहिँ सायद परिन्छ होला, यसमा चाहिँ दुविधा केही पनि नगरौँ है, किनभने चाहिँ सर्टिफिकेट हामीले यो गान्जागल गरेर राखेको छौँ कि। प्रथमपटक चाहिँ हाम्रो प्रमुख सल्लाहकार श्री ज्ञानेन्द्र कुमार श्रेष्ठज्यूलाई यस सर्टिफिकेट ग्रहण गरिदिनुको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यू कृपया तपाईँको हातबाट, कृपया अध्यक्षज्यू, प्रमुख सल्लाहकारज्यू, साथै हाम्रो विशेष अतिथिज्यू। धन्यवाद, साथै बधाई हाम्रो विशिष्ट सल्लाहकार। यसै गरी अब फेरि पनि हाम्रो चाहिँ विशिष्ट सल्लाहकारमा फेरि पनि नाम अगाडि भनिसकेका थिएँ। फेरि पनि हाम्रो यस संस्थाका विशिष्ट सल्लाहकार सुदर्शन थापा मगरज्यूलाई यस सर्टिफिकेट ग्रहण गरिदिनुको निमित्त र प्रदान गर्नुको निमित्त आई वुड लाइक टु रिक्वेस्ट मिस्टर नरेन्द्र लामिनास, प्लिज ह्यान्ड ओभर दिस सर्टिफिकेट टु मिस्टर सुदर्शन थापा मगर, प्लिज, एन्ड मिस रोज टु प्लिज टुगेदर। थ्याङ्क यू मिस्टर लरेन्जो एन्ड मिस रोज, प्लिज, थ्याङ्क यू फर हेल्प। यसै गरी हाम्रो यस संस्थाका सचिव मोहन सिंह पन्तज्यूलाई पनि यस सर्टिफिकेट ग्रहण गर्नुको निमित्त विनम्र अनुरोध गर्न चाहे, तर उहाँ चाहिँ यहाँ कार्यक्रममा उपस्थित हुनुभएको छैन, पछि बोल्नु होला है त। यसै गरी हाम्रो यस संस्थाका विशेष सल्लाहकार लोकेश नेपालीज्यूलाई पनि यस सर्टिफिकेट प्रमाणपत्र ग्रहण गरिदिनुको निमित्त विनम्र अनुरोध गर्न चाहे, कृपया अध्यक्ष, विशेष अतिथि, प्रमुख अतिथिको हातबाट। धन्यवाद, साथै बधाई छ लोकेश नेपालीज्यूलाई विशेष सल्लाहकारको रूपमा सर्टिफिकेट ग्रहण गरिसक्नु भएको छ। यसै गरी प्रमुख सल्लाहकार हाम्रो प्रज्वल कुमार अधिकारीज्यू, उहाँ त नेपाल पुगिसक्नु भएको छ, पछि पठाउँला। यसै गरी सल्लाहकारमा हाम्रो आङ्गाजी शेर्पाजी हुनुहुन्छ र उहाँ अहिले चाहिँ कार्यव्यस्तताले उपस्थित हुनुभएको छैन, पछि उहाँलाई प्रबन्ध गरौँला। यसै गरी हाम्रो यस संस्थाका युवा संयोजक नगेन्द्र प्रसाद बेलवासीज्यूलाई पनि कृपया अगाडि आई यस सर्टिफिकेट ग्रहण गरिदिनुको निमित्त विनम्र अनुरोध गर्न चाहे। हाम्रा युवा संयोजक नगेन्द्र प्रसाद बेलवासी, उहाँको टाइटल नै फेरि मुन पनि हो, मुन अन्तिममा हामी चाहिँ उहाँलाई मुन्जी भन्छौँ।
यसै गरी हाम्रो कोषाध्यक्ष पदमा बाबुकाजी श्रेष्ठजी हुनुहुन्छ, तर उहाँ चाहिँ हामी नेपाल पुगिसक्नु भएको छ। अब केही समय पश्चात हामी कोषाध्यक्ष नवनिर्वाचित पनि गर्ने क्रममा छौँ। सायद यसैबाट हुन्छ अथवा जुन अर्को मिटिङबाट गर्छौँ, त्यो पनि हामी छलफल गर्दैछौँ। यसै गरी महिला सदस्यमा हाम्रो चाहिँ सरिता लिम्बू चाहिँ हुनुहुन्छ, उहाँ यो कार्यक्रममा हुनुहुन्न, पछि गरौँला। यसै गरी हाम्रो यस संस्थाका कार्य समिति सदस्यबाट म सुरु गर्न चाहन्छु। मेघबहादुर गुरुङज्यूलाई आफ्नो यस कार्य समिति सदस्यको प्रमाणपत्र ग्रहण गरिदिनुको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। मेघबहादुर गुरुङज्यू कृपया अध्यक्ष, विशेष अतिथि र प्रमुख अतिथिको हातबाट लिनुहोस्। मेघबहादुर गुरुङज्यू उहाँ चाहिँ एकदमै हाम्रो चाहिँ परोपकार एकदम समाजसेवी, हरेक कुरामा पोजिटिभ, जुनै पनि काम कुरामा चाहिँ मलाई एकदमै सपोर्ट गर्ने, नैतिक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा मेरो एकदमै निकट, एकदमै आत्मीय दाइ हुनुहुन्छ उहाँ चाहिँ। प्लस संस्थामा आबद्ध उहाँले खास एउटा बानी चाहिँ मलाई मनपर्ने भाइ, मलाई पद केही पनि चाहिन्न, तर नैतिक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा तिमीले भन मेरो लागि जुनै बेला नै म चाहिँ खडा छु है भन्ने एकदमै एक्टिभ उहाँ चाहिँ सङ्घ संस्थामा है। तर चाहिँ प्रत्यक्ष भनेको अप्रत्यक्ष, तर प्रत्यक्ष पनि उहाँलाई म चाहिँ प्रयास गर्दैछु बिस्तारै बिस्तारै। यसै गरी जितेन्द्र दाहालज्यूलाई पनि आफ्नो सदस्य प्रमाणपत्र ग्रहण गर्नको निमित्त विनम्र अनुरोध गर्न चाहे, तर उहाँ चाहिँ आउनु भएको छैन, पछि दिउँला। यसै गरी सदस्य नरबहादुर खत्रीज्यू कृपया अगाडि आइदिनुहोस् आफ्नो यस कार्य समिति सदस्य प्रमाणपत्र ग्रहण गर्नको निमित्त। नरबहादुर खत्रीज्यू। धन्यवाद, साथै बधाई छ नरबहादुर खत्रीज्यू हाम्रो कार्य समिति सदस्य। यसै गरी सदस्य पदमा नाम दिने क्रममा राजु थापाजी पनि हुनुहुन्छ, उहाँ कार्यक्रममा आउन पाउनु भएन, कार्यव्यस्तताले पछि दिनेछ उहाँलाई। यसै गरी लीलबहादुर गुरुङ गोराज्यू हाम्रो कार्य समिति सदस्य कृपया अगाडि आइदिनुहोस्, मैले देखिसकेको छु कता हुनुहुन्छ। लीलबहादुर गुरुङज्यू हाम्रो कार्य समिति सदस्य प्रमाणपत्र ग्रहणको लागि कृपया अगाडि आइदिनुहोस्। लीलबहादुर गुरुङ गोराज्यू उहाँ पनि एकदमै सामाजिक काममा चाहिँ एकदम अग्रसर व्यक्तित्व, सामाजिक काम भनेपछि उहाँ चाहिँ एकदम अरियात्य, ढिलो चाल्न लाग्ने मान्छे, एकदम सामाजिक परोपकारी व्यक्तित्व है उहाँ पनि। धन्यवाद, साथै बधाई छ लीलबहादुर गुरुङज्यू। यसै गरी कृष्णबहादुर सुनारज्यू उहाँ पनि यहाँ उपस्थित हुन सक्नु भएको छैन, सदस्य हुनुहुन्छ। यसै गरी हाम्रो सुजन कुमारज्यू उहाँ पनि ड्युटीले उपस्थित हुन सक्नु भएन, हाम्रो कार्य समिति सदस्य। यसै गरी हाम्रो यस संस्थाका कार्य समिति सदस्य नरेश बस्नेतज्यूलाई पनि कृपया यस आफ्नो प्रमाणपत्र ग्रहण गर्नुको निमित्त विनम्र अनुरोध गर्न चाहे हाम्रो अध्यक्षज्यूको हातबाट। नमस्कार। यस्तो आज तपाईँ हाम्रो विशेष निमन्त्रणा स्वीकार गरी र आफ्नो अमूल्य टाइमलाई यहाँ हामीलाई दिनुभएकोमा यस कार्यक्रमका विशेष अतिथि आदरणीय सुसन सर, हाम्रो पूर्ण सर, कृष्ण सर, ज्ञानेन्द्र सर, थ्याङ्क यू फर मिस्टर रोलेज, म्याडम, सबैजना आदरणीय मेरो हाम्रो यस संस्थाको विशेष अनुरोधलाई स्वीकार गरी आफ्नो अमूल्य टाइम दिनुभएकोमा यहाँ सबैजना धन्यवाद। र यो हेन्स नेपालको बारेमा त सबैजना लगभग धेरै भनिसक्नु भइसक्यो। हाम्रो पूर्व अध्यक्षज्यू ज्ञानेन्द्र सरज्यूबाट मैले यसको विशेष गरी आधिकारिक कुरा हाम्रो संस्थाको आधिकारिक लिखित छ, त्यो कुरामा मैले चाहिँ छोटो समयमा सारांश भन्न चाहे। कृपया 2-3 मिनट टाइम लिन्छु होला, त्यसको लागि सरी। यसको परिचय हेल्स नेपाल भनेको एजिएटिएस भनेको चाहिँ यो हेल्थ एजुकेसन एग्रिकल्चर डेभलपमेन्ट सोसाइटी रहेछ। परिचय जनसेवा हेतु 2035 सालमा मानव कल्याण सङ्घ स्थापना गरी जग्रा पृष्ठभूमिमा 2050 साल जेठ 1 स्थापना भएको यस संस्थाको परिप्रेक्ष्य स्वास्थ्य, शिक्षा, कृषि डेभलपमेन्ट विकासको लागि यो रूपमा स्थापित भएको वर्तमान अवस्थामा यस संस्था गोर्खा, धादिङ, काठमाडौँ, ललितपुर, भक्तपुर, नुवाकोट, लमजुङ, तनहुँ, चितवन लगायत दर्जनौँ जिल्लाहरूमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पनि आफ्नो सङ्गठन सेवा निरन्तर प्रवाह सफलतापूर्वक गरी अघि खास गरी स्थापना कालमा शिक्षा क्षेत्रमा विशेष प्राथमिकता राखे आफ्नो सेवा सञ्चालन गरे बापत वर्तमान अवस्थामा आइपुग्दा हेल्स नेपालमा कलेज, स्वास्थ्य, शिक्षा, कृषि तथा वातावरण सँगसँगै अघि बढाउने कुरालाई मध्यनजर राख्दै कार्यक्षेत्र विस्तार गर्नु पुगेको छ। स्वच्छ शिक्षा, कृषि पूर्वाधार विकास तथा वन वातावरण उचित व्यवस्थापन गरी रहेका अचित गरिब पिछौडाहरूलाई निर्मूल र समूल समाजको निर्माण गरेको लागि यस संस्थाले विभिन्न क्षेत्रहरूमा मुख्यतया अनुशासन गरेको छ। स्वास्थ्य
विभिन्न गाउँ इकाइ क्षेत्र जिल्ला शाखा स्वास्थ्य जनस्वास्थ्य शिविर बाल स्वास्थ्य शिविर साथै स्वास्थ्य सम्बन्धी जनचेतना सचेतना कार्यक्रम आयोजन गर्नेछ। समय समयमा रक्तदान कार्यक्रम सञ्चालन रगतको अभावलाई न्यूनीकरण गर्दै आवश्यक पर्दा ताजा रगत समेत प्रदान गर्नेछ। विभिन्न शाखा तथा जिम्मेवार पदाधिकारीहरूले सिफारिस गरी पठाएका बिरामीहरूलाई प्राथमिक उपचार खर्च स्वरूप रु 2000 सम्म अनुदान स्वरूप यथाशीघ्र प्रदान गर्नेछ। हेन्स नेपालको कुनै पनि तहमा रहनुभएका सदस्यहरूलाई 1 वर्षको लागि बिना ब्याज एक पटकमा रु 10,000 सम्म स्वास्थ्य खर्च उपलब्ध गराउनेछ। स्वास्थ्य उपचारमा खर्च भएका बिल भरपाई तथा 1% संस्थालाई बुझाउनु पर्नेछ। हेन्स नेपालले आर्थिक अवस्था कमजोर भएका सदस्यहरूलाई विभिन्न अस्पतालमा 20 देखि 505 सम्म सहुलियतको उपचारले व्यवस्था मिलाइ सम्भावनासम्म सबैजना अस्पतालहरूमा निरन्तरता दिँदै आएको छ। हामी नेपाल गएर पनि यो संस्थामा आजीवन यहाँको सदस्यले नेपालमा आजीवन सदस्य हामी भइरहन पाइन्छ र मैले एउटा यही अनुरोध गर्न चाहे यो संस्थामा आजीवन सदस्य जो साथीहरू हुनुभएको छ सबैले फर्म भर्नु होला। अहिले नै हाम्रो यहाँ फर्म रेडी छ र एउटा फोटो दिनु होला। त्यो चाहिँ हाम्रो आइडेन्टिटी कार्डको लागि हो। त्यो आइडेन्टिटी कार्ड चाहिँ हाम्रो पकेटमा बोकेर हिँड्नुपर्छ, हिँड्न मिल्छ। त्यसको लागि मैले पनि अनुरोध गरेँ भन्दै यस संस्थाको निमन्त्रणा पालेर आउनुभएको सम्पूर्ण साथीहरू आदरणीय व्यक्तित्वहरूलाई फेरि पनि धन्यवाद दिँदै कार्यक्रमलाई म अन्त्य भएको घोषणा गर्न चाहन्छु। गल्ती कमजोरी केही भइदिएको भए पनि हाम्रो कार्यक्रमको सारा टिम लगायत म मेरो आज अध्यक्षको भूमिका निर्वाह गरेको कारणले सबै जिम्मेवारीमा म माफी चाहन चाहन्छु र यहाँको सल्लाह सुझाव हामीलाई सधैँ भइरहेछ भन्ने म पूर्ण विश्वास गर्दै रहँदै सबैजनालाई नमस्कार, शुभरात्रि। आउँदै गरेको 2021 को सबैजनालाई हार्दिक शुभकामना। धन्यवाद, नमस्कार सबैजनालाई।